नमस्ते, स्वागत छ लोकसेवा तयारी नेपाल युट्युब च्यानलमा। लोकसेवा तयारीका लागि उपयोगी सामग्रीहरू तथा जानकारीका लागि युट्युब च्यानल सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्नुहोला। साथै पुरै भिडियो हेरी लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। नेपालको इतिहास। गोपाल वंश नेपालमा सर्वप्रथम शासन गर्ने शासक वंश। प्रथम राजा भुक्तमान। इतिहासकार राइटका अनुसार 8 जना राजा बनेका। 521 वर्ष शासन। अन्तिम राजा यक्षगुप्त। शासन केन्द्र माता तीर्थ। नेपालको सबैभन्दा पुरानो वंशावली गोपाल वंशावली राजा जयस्थिति मल्लद्वारा तयार गरिएको। गाई पालक भनेर चिनिने किराँती राजाहरू भूमिगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त र जिनगुप्त। अहिर वंश गोपाल वंशपछि नेपालमा शासन गरेका। प्रथम राजा वरसिंह, अन्तिम राजा भुवन सिंह। शासन अवधि 111 वर्ष। राजाको सङ्ख्या 3 जना। इतिहासकार कर्पेट्रिकका अनुसार भैँसीपालक भनेर चिनिने महिषपाल वंशी राजाहरू वरसिंह, जयसिंह, पृथ्वी सिंह, किराँत वंश। प्रथम राजा एलम्बर, अन्तिम राजा गस्ती। राजाको सङ्ख्या 29 जना। इतिहासकार राइटका अनुसार शासक अवधि 1128 वर्ष। शिव र अर्जुन बीचको युद्ध 6 किराँती राजा हो उमतिको पालामा। गौतम बुद्धको आगमन 7 किराँती राजा जितेदासको पालामा। सम्राट अशोक स्तुङको पालामा नेपाल आएका। एलम्बरको पूर्ण कदको शालिक कहाँ रहेको छ? सङ्खुवासभा जिल्लामा। लिच्छवी वंश। शासन व्यवस्था सुरु ईसापूर्व 300। शासन अवधि करिब 800 वर्ष। प्रथम राजा जयदेव प्रथम। नेपालमा आगमन भारतको वैशाली मानदेव। राजाबारे जानकारी। शासनकाल विक्रम सम्वत 521 देखि 562 सम्म। छोराको नाम महिदेव, बाबु धर्मदेव। अंशुवर्माबारे जानकारी। शासनकाल विक्रम सम्वत 662 देखि 678 सम्म। 16 वर्ष। नेपालको इतिहासमा आदर्श शासक भनेर चिनिने महासामन्त, महाभिमानी र पशुपति पादनुगृहित पदवी धारणा गर्ने। यिनको शासनकाललाई लिच्छवीकालको स्वर्णयुग भनी चिनिने। वंश ठकुरी बहिनी भोगदेवी हिन्दू र बौद्ध दुवै धर्म मान्ने। बोधिसत्यको अवतार मानिने। छोरी भ्रिकुटी हरितारा। यिनका पालामा भारतका सम्राट हर्षवर्धन चिनमा सङ्चङ गम्पो। अंशु वर्मा पछि राजगद्दीमा आसीन हुने व्यक्ति जय उदयदेव। राजा नरेन्द्रदेव बारे जानकारी। शासन अवधि विक्रम 702 देखि 736 सम्म। लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनी चिनिने। पूर्ण र पुराण नामक मुद्रा प्रचलनमा ल्याइएका। एक पुराणमा 16 पण हुने महाराज धीराज परम भट्टारकको पदवी धारण गर्ने। नरेन्द्रदेव लिच्छवीकालमा धान चामल तथा घिउ तेल दुध नाप्न प्रयोग हुने एकाइ माणिका। काठमाडौँ उपत्यकामा सबैभन्दा लामो समय मनाइने जात्रा रातो मच्छिन्द्रनाथको जात्रा कति समय सञ्चालन हुने? 6 महिना। सिकाली जात्रा कहाँ प्रचलित? खोकर्नाको नेवार समुदायमा। बैरागी जात्रा कहाँ प्रचलित? जुम्ला। स्वयम्भूको ज्योतिलाई छोपी सुमाथि चैत्यको निर्माण गर्ने राजा। बैरागी जात्रा कहाँ प्रचलित? जुम्ला। स्वयम्भूको ज्योतिलाई छोपी सुमाथि चैत्यको निर्माण गर्ने राजा प्रचण्डदेव। आधुनिक काठमाडौँका निर्माता गुणकामदेव। भिरकुटीले तिब्बत जाँदा सँगै लगेका भिक्षु शिलमन्जु। सम्राट अशोककी छोरी चारुमतीको विवाह कोसँग? देवपाल। राजकीय भाषा संस्कृत। नेपालको इतिहासमा स्वर्णयुग द्वैत शासन व्यवस्थाको सुरुवात वसन्तदेव। शिलालेखमा स्वस्ति नेपालव्य लेख्ने राजा उदयदेव। तिब्बतमा शरण लिने लिच्छवी राजा भास्करदेव। ठकुरी वंशका प्रथम राजा भास्करदेव। नेपालको सबभन्दा पुरानो मन्दिर स्वयम्भूनाथ।
लिच्छवी राजाहरूको वंश सूर्यवंशी तामाको उद्योग सञ्चालन गर्ने स्थान ताम्रा कुर्साला शिक्षाको माध्यम संस्कृत र पाली अशोक स्तम्भका प्रयोग स्तम्भमा प्रयोग भएको भाषा पाली लिच्छवी कालमा भक्तपुरको नाम युप ग्राम ध्रुवदेवको पालामा द्वैत शासन चलाउने ध्रुवदेव र जिष्णु गुप्ता को नुवाकोट ठकुरी वंशी राजा शङ्करदेव कोबाट पदच्युत गरिएको वामदेव अंशु वर्मालाई महासामन्तको पदवी प्रदान गर्ने राजा शिवदेव प्रथम लिच्छवीकालीन केही पद र तिनको नाम महासर्वदण्डनायक प्रधान न्यायाधीश महासामन्त प्रधानमन्त्री महाबलाध्यक्ष प्रधान सेनापति सर्वदण्डनायक न्यायाधीश प्रसादाधिकृत कार्यालय प्रमुख आमात्य मन्त्री स्तरीय अधिकारी युवराज भावी राजा भट्टनायक सेनाध्यक्ष बलाध्यक्ष सेनापति प्रधान ग्राम प्रशासक भट्ट सिपाही सामन्त प्रशासक गोल्मिक सेनानायक व्यापारिक नेता सार्थवाद धुतक साई घोषणा गर्ने व्यक्ति भट्टारक राजाको निजी सचिव पीठाध्यक्ष राजगति निरीक्षण गर्ने मुख्य व्यक्ति महाप्रतिहार राजगति सम्बन्धी काम गर्ने मुख्य केन्द्रमा बस्ने पौर जनता प्रान्तमा बस्ने जनता जनपद तिलमक सिँचाइ गर्ने कुलो साधारण व्यापारी बणिक द्रङ्ग व्यापारी केन्द्र विषय जिल्ला स्तरीय प्रशासनिक इकाइ अग्रहार शिक्षा सम्बन्धी कार्य गर्ने संस्था उमराव राजस्व प्रशासन हेर्ने चरिदार अनुसन्धान अधिकृत तल ठुलो गाउँ ग्राम सानो गाउँ पाँचाली गाउँको मुद्दामा मिलाएर विकास निर्माण गर्ने निकाय परमासन पञ्चखतको मुद्दा हेर्ने अधिकार भएको अड्डा अन्तरासन न्यायिक निर्णय दिनको लागि बस्ने राजसहितको सभा वा इजलास बजार अड्डा भन्सार सम्बन्धी काम गर्ने कार्यालय पूर्वाधिकरण पूर्वी भागको प्रशासन हेर्ने दरबारको अड्डा पश्चिमाधिकरण पश्चिम भागको प्रशासन हेर्ने दरबारको अड्डा भट्टाधिकरण जात धर्मको रेखदेख गर्ने बिस्टी झार सम्बन्धी कार्य गर्ने वा श्रमको बन्दोबस्त गर्ने लिच्छवीकालीन करहरू कर केमा लगाइने भाग कर पशुपालन कर वाणिज्य सुकर सुँगुर सुकर सुँगुर आपन कर पसलमा मल्लकर भैँसीमा पालन्डु प्याजमा तैलकर तेलमा भाग कर कृषि उत्पादन चेलकर कपडा सिङ्कर फर्निचर त्रिकर भाग भोग र कर मल्ल युद्ध र गोयुद्ध कर मनोरञ्जनमा लगाइने कर। धन्यवाद भिडियो हेर्नुभएकोमा। थप उपयोगी भिडियो हेर्नको लागि च्यानल सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्नुहोला। साथै लाइक सेयर र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।